हेलो नमस्ते यहाँ हलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा आशा छ तपाईहरु सन्चै आराममै हुनुहुन्छ होला म पनि सन्चै छु आजको यो बिक्रीमा रहेको जग्गा ललितपुरमा रहेको जग्गा हो चार आना रहेको छ नक्सा पुर्जामा फिल्डमा पाँच आना रहेको छ मात्र तपाईहरुले चार आनाको पैसा तिरेर वाल सिस्टमको तीनवटा रुम भएको घर फ्रीमा पाउनु हुनेछ 60 फुटे हाइवे बाटो टच भएको जग्गा हो मेन चोकमा मेन जक्सनमा रहेको यो घर हो जग्गा हो यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु भिडियो स्किप नगरिकन पुरा हेर्नु होला ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ र तपाईहरुको पनि कुनै पनि ठाउँको घर जग्गाको यसैगरी भिडियो बनाएर विज्ञापन गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नु होला यो हाम्रो सम्पर्क नम्बर रहेको छ यसमा व्हाट्सएप पनि रहेको छ तपाईहरुको बिक्रीमा रहेको घर जग्गाको फोटो भिडियो पठाउन सक्नुहुनेछ तपाईले पठाएको फोटो भिडियोको हामी यसैगरी विज्ञापन गर्दिनेछौँ अनि छिटो भन्दा छिटो बिक्री हुनेछ र तपाईहरुका लागि मैले नेपालका विभिन्न ठाउँका घर जग्गाको भिडियो धेरै नै दुःख गरेर ल्याउँछु हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनु होला र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन दाबेर हामीसँग जोड्नु होला ताकि मैले राख्दा बित्तिकै सबैभन्दा पहिला तपाईहरुले हेर्न सक्नुहुनेछ र यो आजको जग्गा हेरौँ जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु है त यो बाटो रहेको छ काठमाडौँ ललितपुर रिङ रोड सादो बाटो रहेको छ यो हेर्न सक्नुहुनेछ सादो बाटो रिङ रोड रहेको छ यहाँदेखि आजको जग्गामा लिएर जाँदैछु तपाईँहरूलाई अब भिडियो स्पिड गरेको छु है त यो तपाईँहरूको रिङ रोड सादो बाटोदेखि चापा गाउँ आउने हो यो चापा गाउँमा जाँदैछु हेर्न सक्नुहुनेछ यो बाटोको दृश्य सादो बाटोदेखि चापा गाउँदेखि लेले आउने हो है त आजको बिक्रीमा रहेको जग्गा लेलेमा रहेको छ गोदावरी नगरपालिका वडा नम्बर छ लेलेमा रहेको जग्गा हो मेन जक्सनमा रहेको जग्गा हो यही नै हो है यो घर बनेको छ तिन कोठा वाल सिस्टमको घर बनेको छ एकदमै राम्रो रहेको छ एकदमै प्राइम लोकेसनमा कमर्सियल जग्गा रहेको छ यो मेन हाइवे बाटो रहेको छ हेर्न सक्नुहुनेछ तपाईँहरूले यो 60 फुटे हाइवे बाटोमा टच भएको बाटोको मापदण्ड सम्पूर्ण कटाएर रहेको जग्गा हो बाटोले खाँदैन यो हाइवे बाटो टच भएको चार आना जग्गा नक्सा पूर्जामा रहेको छ फिल्डमा पाँच आना रहेको छ तपाईँहरूले ठुलो कम्प्लेक्स या बिल्डिङ बनाउन सक्नुहुनेछ एकदमै राम्रो लोकेसनमा रहेको सेन्टरमा रहेको आजको यो बिक्रीमा रहेको जग्गा हो यो हाइवे हेर्न सक्नुहुनेछ ठुला ठुला गाडीहरू गुडिरहेको छ र यो माथिबाट तपाईँहरूले देख्न सक्नुहुनेछ यो 20 फुटे बाटो रहेको छ है दुइटै बाटाले छोएको पूर्व मोडा गरेको यो जग्गा रहेको छ हेर्न सक्नुहुनेछ यही नै हो यो घर बनेको जग्गा रहेको छ यो हेर्न सक्नुहुनेछ तपाईँहरूले देखिरहनु भएको यही नै जग्गा हो 60 फुटे बाटो र 20 फुटे बाटोले टच गरेको चार आना जग्गा रहेको छ बाटोको मापदण्ड सम्पूर्ण कटाएर यो माथि यतातिर हेर्न सक्नुहुनेछ धेरै बस्तीहरू बसिसकेको छ ठुल्ठुला बिल्डिङ बनिसकेको छ यो हाइवे बाटो रहेको छ है 60 फुटे हाइवे बाटो रहेको छ हेर्न सक्नुहुनेछ र यो माथितिरको दृश्य हेर्न सक्नुहुनेछ सुन्दर दृश्य रहेको छ वरिपरि पुरै बस्ती नै बस्ती बसिसकेको छ यो 60 फुटे हाइवे रहेको छ हाइवे बाटोभन्दा माथि रहेको छ एउटा साइडमा अर्को कित्ता रहेको छ है त्यो कित्ता आजको बिक्रीमा रहेको होइन त्योभन्दा यतापट्टिको चार आना जग्गा बिक्रीमा रहेको हो एकदमै राम्रो लोकेसनमा रहेको जग्गा हो तपाईँहरूले तुरुन्तै किनेर बस्न सक्नुहुनेछ ठुलो बिल्डिङ बनाएर भाडामा लगाउन सक्नुहुनेछ पछिको लागि फ्युचरको लागि एकदमै राम्रो जक्सनमा रहेको यो जग्गा हो तपाईँहरूले वरिपरि सटर नै सटर अनि ठुलो कम्प्लेक्स माथिसम्म बनाएर पनि भाडा मजाले उठाउन सक्नुहुनेछ यो जग्गामा हेर्न सक्नुहुनेछ त्यस्तै किसिमकै जग्गा रहेको छ है एकदमै राम्रो लोकेसनमा यहाँ तलदेखि माथिसम्म रहेको छ चार कुना चिटिक्क मिलेको जग्गा रहेको छ है यो हेर्न सक्नुहुनेछ
यहाँ तल साँद रहेको छ अनि माथि रहेको छ है। तपाईँहरूले दुई तिर बाटो रहेछ, पछि बाटोले काट्ने हो कि भनेर सोच्नु होला, तर त्यस्तो होइन। बाटो कटाएर चार आना जग्गा मजाले बच्च हेर्न सक्नुहुनेछ। बाटोभन्दा धेरै माथि रहेको जग्गा हो, बाटोको मापदण्ड सम्पूर्ण काटिसकेको छ, जग्गालाई ट्याक्कै मजाले भेट्छ। आफ्नो जग्गा नापेर चार कुना किला छुट्याएर जग्गा धनीले घर धनीले राख्नु भएको छ। एकदमै राम्रो लोकेसनमा हेर्न सक्नुहुनेछ। ती माथितिर बसेर मजा लिन सकिन्छ, घाम बिहानदेखि बेलुकासम्म आउँछ। एकदमै राम्रो लोकेसनमा रहेको छ। अहिले यो वाल सिस्टमको तीन कोठाको घर रहेको छ। तपाईँहरूले यो जग्गा किनेर एकदमै राम्रो सुन्दर ठुलो बिल्डिङ बनाएर तलतिर सटर नै सटर निकालेर मजाले भाडामा दिन सक्नुहुनेछ। एकदमै यहाँको मेन प्राइम लोकेसनमा रहेको जग्गा हो। तपाईँहरूलाई सम्पूर्ण जानकारी दिँदैछु। जग्गा धनीले बताए अनुसार भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला। यो जग्गा चार कुना चिटिक्क मिलेको रहेको छ र यो जग्गाको लोकेसन ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 6 सुन्तली डाँडामा रहेको जग्गा हो। लेलेको सुन्तली डाँडामा रहेको जग्गा हो। यो हाइवे बाटो हेर्न सक्नुहुनेछ तपाईँहरूले। यो जग्गामा आउनको लागि सातो बाटोदेखि चापागाउँ, चापागाउँदेखि लेले आउने हो है। त तपाईँहरूलाई मैले सम्पूर्ण जानकारी दिँदैछु। यो जग्गा टोटल फिल्डमा पाँच आना रहेको छ, नक्सा पूर्जामा चार आना रहेको छ। सुरुमा बुढापाकाले तिरो तिर्दा फेरि सस्तो कम जग्गा देखाएपछि कम तिरो तिर्नुपर्छ भनेर आफ्नो जग्गा घटाएर त्यसरी तिरो तिर्नु भएको थियो। त्यही भएर फिल्डमा जग्गा बढी छ, नक्सा पूर्जामा कम छ। नक्सा पूर्जामा जति नै छ त्यत्तिको पैसा लिनुहुनेछ जग्गा धनीले। यो जग्गा 60 फुटे बाटोमा र 20 फुटे बाटोमा दुवैपट्टि बाटो टच भएको जग्गा हो। एकदमै राम्रो लोकेसनमा रहेको जग्गा हो। यो जग्गाको मूल्य जग्गा धनीले बताए अनुसार आनाको मात्र 26 लाख रहेको छ र यो घर फ्री रहेको छ है। घर फ्री रहेको छ। तपाईँहरू छिट्टो लिनुहुन्छ भने अझै मिलाएर तपाईँहरूलाई दिनुहुनेछ। एकदमै भविष्यको लागि राम्रो लोकेसनमा रहेको, आजको बिक्रीमा रहेको जग्गा हो। त्यो भएर छिटोभन्दा छिटो डाइरेक्ट जग्गा धनीलाई सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला। 60 फुटे मेन हाइवे बाटो टच भएको आजको बिक्रीमा रहेको जग्गा हो। बाटोले खाँदैन, बाटोको मापदण्ड सम्पूर्ण कटाएर सरकारी अमिनद्वारा नपाएर लिन सक्नुहुनेछ तपाईँहरूले। जग्गा धनीले घर धनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। आशा छ पक्कै पनि तपाईँहरूलाई यो जग्गा मन परे होला। यो जग्गाको लोकेसन अन्तिममा फेरि पनि भनिदिन चाहे, ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 6 फौडोलमा रहेको जग्गा हो। सुन्तली डाँडामा रहेको जग्गा हो। लेलेमा रहेको जग्गा हो। यो जग्गामा आउनको लागि सादो बाटोदेखि लगभग 11 किलोमिटरको दुरीमा रहेको जग्गा हो। मेन हाइवे, हाइवे आउने हो, हाइवेमै रहेको यो जग्गा हो। सातो बाटोदेखि चापागाउँ, चापागाउँदेखि तपाईँको टिका भैर मन्दिरभन्दा माथिबाट हाइवे ठ्याक्कै सुन्तली डाँडा फौडोलमा आइन्छ। यही नै हो आजको बिक्रीमा रहेको जग्गा। यो हाइवे बाटो तपाईँहरूले हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु। आशा छ पक्कै पनि मन परे होला यो जग्गा, हेर्दै गर्नुहोला। हस्त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।